नमस्कार दर्शकवृन्द, कार्यक्रम लकटकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला कृषि क्षेत्रमा विदेशी लगानीको विषयले निकै चर्चा पाइरहेको छ, ठुलो बहसको विषय बनेको छ। राजनीतिक अस्थिरताको मौका छोपेर सरकारले कृषि क्षेत्रमा घुमौरो तरिकाले विदेशी लगानीलाई आकर्षित गर्न खोजेको भन्ने कुरा कृषि उद्यमी व्यवसायहरूको आरोप र गुनासो रहेको छ। अर्कोतिर सरकारले कृषि क्षेत्रमा नयाँ प्रविधि र लगानी आकर्षित गर्न कृषि क्षेत्रमा केही शर्तसहित विदेशी लगानी ल्याउन लागेको भन्ने सरकारको भनाइ छ। र यतिखेर कृषि क्षेत्रका विभिन्न उद्योगी व्यवसायहरू, विभिन्न सङ्घ संस्थाहरू देशभर नै आन्दोलित भएको अवस्था छ। वास्तवमा कृषि क्षेत्रमा आउन लागेको विदेशी लगानी पछाडिको कारण र स्वार्थहरू के हुन सक्छन् भन्ने विषय यति बेला बहसको विषय बनेको छ। मुलुकमा कृषि क्षेत्रमा काम गर्ने जनशक्तिको अभाव भइरहेको छ। देशमा रहेका युवाहरू बाध्यतावश अर्काको देशमा काम गर्न जानुपर्ने अवस्था छ भने अहिले कृषि क्षेत्रमा पनि बाहिरबाट हामी कहाँ मजदुरहरू, श्रमिकहरू ल्याएर काम गराउनुपर्ने अवस्था छ। कृषि क्षेत्रमा नयाँ प्रविधिहरू आउन सकेको छैन। ब्याङ्क वित्तीय संस्थाहरूको पनि लगानी खासै आकर्षित हुन सकिरहेको छैन। वास्तवमा नेपालको कृषि क्षेत्रको उत्पादकत्व पनि घटिरहेको छ, आयात बढिरहेको छ। यो अवस्थामा व्यापार घाटा पनि बढिरहेको छ र अझै पनि हामीले तरकारी जन्य वस्तु, फलफुल जन्य वस्तु र खाद्यान्न लगायतका सामग्रीहरू भारत लगायतका विभिन्न मुलुकबाट आयात गरिरहेका छौँ। विदेशी मुद्रा आर्जन हामीले गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले कृषि क्षेत्र वास्तवमा यति बेला बहसको विषय बन्दैछ। आज हामी यही विषयमा चर्चा गर्नेछौँ। हामीसँग यो विषयमा जोडिनु भएको छ कृषि मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे, त्यसगरी नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य तथा डेरी उद्योग सङ्घका निवर्तमान अध्यक्ष अरनिको राजभण्डारी र कृषि क्षेत्रका विज्ञ पूर्व कृषि प्रशासक भोलामान सिंह बस्नेत। उहाँहरूसँग आज हामी कृषिका बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। वास्तवमा कृषि क्षेत्र पछिल्लो दिनमा निकै विवादमा तानिँदैछ। विशेष गरेर विदेशी लगानी ल्याउने कि नल्याउने भन्ने विषय एउटा ठुलो विवादको विषय बनिरहेको छ। देशभरका कृषि उद्यमीहरू आन्दोलित भएको अवस्था छ। यो विषयमा हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। बुधबार कृषि क्षेत्रका 15 भन्दा बढी सङ्घ संस्थाहरूले सरकारले कृषिमा प्रत्यक्ष विदेशी लगानी ल्याउन लागेको भन्दै सडकमा विरोध प्रदर्शन गरेका हुन्। कृषि उद्यमी तथा व्यवसायीहरूले राजनीतिक अस्थिरताको मौका छोपेर सरकारले घुमाउरो बाटो प्रयोग गरेर विदेशी लगानी ल्याउन लागेको आरोप लगाएका छन्। सडक आन्दोलनमा उत्रिएका उद्यमी तथा व्यवसायीहरूले सरकारले एकतर्फी रूपमा विदेशी कम्पनीको स्वार्थमा रहेर कृषिमा विदेशी लगानी ल्याउँदा साना किसान तथा मध्यम र मझौला उद्यमी व्यवसायको लगानी जोखिममा पर्न सक्ने गुनासो पोखेका छन्। सम्पूर्ण किसानहरू अब विदेशीका दोकानहरू ढकढक्याउन जाने होइन, हामी नेपालमा बसेर काम गर्न चाहन्छौँ भनेर सबै युवा साथीहरू, सबै लगानीकर्ताहरू आज नेपाल आइरहेको अवस्थामा फेरि वैदेशिक लगानी भित्राएर ठुला बाहिरका कम्पनीहरूलाई मालिक बनाउने र नेपाली जनतालाई फेरि पनि दास बनाउने चेष्टा गरिँदैछ। यसको विरुद्धमा नेपाली जनता आज हामी विरोध स्वरूप हिजोको आज भएको भएर हामी किसानहरू प्रतिनिधिमूलक संस्थाको हिसाबले मात्रै हामी यहाँ उपस्थित भइराखेका छौँ। कृषि क्षेत्रका संस्थाहरूले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 को दफा 50 लाई टेकेर राजपत्र मार्फत ल्याइएको विदेशी लगानी प्रावधान खारेज गर्न माग गर्दै उनीहरूले साना किसान र उद्यमीको रोजीरोटी र जीविकोपार्जन सङ्कटमा पार्न सक्ने गुनासो गरेका हुन्। नेपालमा दुग्ध, डेरी उद्योग, पशुपालन, पोल्ट्री, माछा मासु, तरकारी, फलफुल आत्मनिर्भर हुन लागेको अवस्थामा सरकारले विदेशी लगानी आकर्षित गर्दा स्वदेशी लगानी पलायन हुन सक्ने कृषि उद्यमीहरूले गुनासो गरेका छन्। सरकारले शर्तसहित विदेशी लगानी र प्रविधि भित्र्याउने र यसको लागि थप गृह कार्य गर्ने कृषि मन्त्रालयको भनाइ छ। कृषि क्षेत्रका विज्ञहरूले सरकारले विदेशी लगानी भित्र्याउँदा पर्याप्त तयारी गर्नुपर्ने तर्क राखेका छन्। नेपालको परम्परागत कृषि प्रणालीलाई आधुनिक र प्रविधि मैत्री बनाउन आवश्यक रहेको कृषि विज्ञ भोलामान सिंह बस्नेतको तर्क छ। कृषि क्षेत्रमा सरकारले हतार विदेशी लगानी भित्र्याउँदा पछि हुन सक्ने दूरगामी असरलाई नजिकबाट विश्लेषण गरेर मात्र नीति निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यो
रिपोर्ट सामग्रीपछि कुराकानीलाई अगाडि बढौँ। सबैभन्दा अगाडि नेपाल डेरी उद्योग सङ्घका निवर्तमान अध्यक्ष अरण्यको राज भण्डारीजी, जस्तो यहाँहरू लामो समय कृषि क्षेत्र, कृषि व्यवसाय उद्योगमा आबद्ध हुनुहुन्छ। तपाईँहरू त आन्दोलनमा चाहिँ देखा पर्नुभएको छ, अहिले आन्दोलित हुनुहुन्छ देशभर नै, कारण के हो? यो कारण चाहिँ नि मुख्यतया भन्नुपर्दाखेरि सरकारले एकाएक यो 2 वर्ष अगाडि आएको प्रतिनिधि सभाबाट निर्णय भएको कुरालाई अहिले सरकारले एउटा भनौँ न स्थायी सरकार नहुँदाखेरि काम चलाउ सरकारले यो एकाएक ल्याएको यो कृषिमा विदेशी लगानीलाई अनुमति दिने निर्णय गर्यो। र यो अनुमति दिँदै गर्दाखेरि यत्रो निजी क्षेत्र छ, यत्रो किसानहरूको लगानी छ, हाम्रो छाता सङ्गठन छ हैन, कृषिमा विभिन्न एसोसिएसनहरू छ, कसैको पनि त्यसमा सहभागिता भएन। यो निर्णय गरिरहँदाखेरि यसको न अध्ययन नै भयो न सहभागिता नै भयो। हाम्रो भनाइ यही हो कि हामीले विदेशी लगानी चाहिन्छ या चाहिँदैन भन्ने विवादै होइन। यसमा कुनै ठाउँमा विदेशी लगानी चाहिन सक्छ, कुनै ठाउँमा हामीले संरक्षण गर्नुपर्छ। तर यो आजको हामी आन्दोलन हुनुपर्ने अवस्था के भने हामीले यत्रो लगानी गरेको छौँ, किसानहरूले लगानी गरेको छ भने हाम्रो लगानीको सुरक्षा, हामी लगानीको सुरक्षा भन्छौँ, सबैले लगानीको सुरक्षा भन्छ। लगानीको सुरक्षा गर्दाखेरि यस्तो ठुलो निर्णय गर्दाखेरि सहभागिता खै त? यो डेमोक्रेटिक नेसनमा एउटा पार्टिसिपेटरी निजी क्षेत्रको सहभागिता, यत्रो ठुलो डिसिजनमा सहभागिता खै? र हामीले लगानीको सुरक्षा के हुन्छ भन्ने एउटा सरसल्लाह बिना आएको हुनाले यसलाई चाहिँ हाम्रो अहिले यसमा घोर आपत्ति भएकोले सबै 24वटा भन्दा बढी सङ्घ संस्था आबद्ध भएर यसमा हामी आन्दोलनमा जानुपर्ने बाध्य भएका छौँ। यहाँको आन्दोलनको विषयमा हामी कुरा उठाउनेछौँ। त्योभन्दा अगाडि सरकारले कृषि क्षेत्रमा विदेशी लगानी नीतिलाई किन आकर्षित गर्नु पर्यो र यहाँ लामो समयसम्म कृषि मन्त्रालय आबद्ध सङ्घ संस्थाहरूमा काम गरिसक्नु भएको छ हैन, कृषि अनुसन्धान परिषद, नार्क लगायतका संस्थाहरूमा वास्तवमा कृषिमा विदेशी लगानी ल्याउनुलाई सरकारी स्तरमा जुन प्रयास भइरहेको छ त्यो प्रयास पछाडिको कारणहरू के हुन सक्ला? भोला सर। जस्तै के छ भन्नुहुन्छ भने कुनै पनि निर्णय गर्नु अगाडि म चाहिँ जहिले पनि एउटा विज्ञको कुरा गर्छु के तपाईँको राजभण्डारी विज्ञको कुरा भन्नुपर्ने। विज्ञ भनेको म त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक त्यो कार्यक्रम सम्पादन गरेको होस्। सरकारले कुनै पनि निर्णय लिनु अगाडि त्यस्ता विज्ञहरूको राय सल्लाह लिनु एकदम जरुरी छ हैन। त्यो नलिँदाखेरि धेरै कमजोरी हुन सक्छन्। अनि हाम्रो त नेपाल भने त फेरि कृषि भने कस्तो छ भन्नु त साना किसान धेरै छन् के तपाईँको, साना किसानहरू धेरै छन्। त्यस हुनाले त्यो किसानको हितको लागि, साना किसान देशको कृषिको हितको लागि सोच्नु एकदम जरुरी छ। त्यस हुनाले एउटा त अवधारणा म के भन्छु भने स्मल फार्मर लार्ज फिल्ड कन्सेप्ट भन्छन् कि किसानहरू साना रे तर सबै मिलेर ठुलो जमिन भएको कुरा भन्छ अथवा ठुलो उद्योगको कुरा गर्छन्। त्यस हुनाले हामीले ती साना किसानको समस्या देशको कृषिको विकासको लागि फेरि जहिले यथास्थितिमा बस्नु पनि राम्रो हुँदैन भन्छु म त। हेर्नुहोस् यथास्थितिमा मात्रै बसेको त हामी त कहिले फड्को मार्ने। त्यस हुनाले अनि हाम्रो नेपालमा नि जस्तो लगानी गरेर ब्याङ्कले पनि, राष्ट्र ब्याङ्कले कति जोड दिया हुन्छ कृषिमा 10% यति पर्छ गर्नुपर्छ गर्नुपर्छ भने त्यो गरेकै छैन। फेरि हाम्रो नेपाल भने त यस्तो युनिक अद्वितीय देश हो तपाईँको, संसारको जुनसुकै बाली वस्तु पनि हुन्छन् कि त्यो एक्सप्लोर नगरेका धेरै क्षेत्रहरू पनि छन्। अनि यस्ता लगानीहरू लिनखेरि कन्डिसन त राख्न सक्छ नि सरकारले। फेरि सबै देशको हितको विपरीत हुने गरेर त गर्न भएन। देशको हितको हुनुको लागि त्यो सम्बन्धित विज्ञको राय सल्लाह लिएर गर्नुपर्छ। त्यो भयो भने तपाईँको जस्तै हुन त अब कहिले फेरि के पनि भन्छन् हेर्नुहोस् है, बेगर्स आर नट चुजर्स भन्छ। हेर्नुहोस् माग्नेले छान्ने होइन रे पनि भन्छ। त्यसो भए लगानीकर्ताले आफ्नो फाइदा हुँदैन भने त उसले त्यसमा लगानी गर्दैन। तर देशको किसानको, साना किसानको भलाइको लागि, देशको कृषि विकासको लागि त्यो सोच विचार गरेर विभिन्न कन्डिसन पनि त राख्न सक्छ। यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा त्यस्ता कन्डिसनहरू राखेर पनि मतलब बुद्धिमानीपूर्वक त्यो एमओयू जस्ता साइनहरू गर्नुपर्छ भन्ने मेरो भनाइ हो। जस्तो अरण्यजी, जस्तो तपाईँहरूले भन्दै गर्दाखेरि जुन आन्दोलित हुनुहुन्छ तपाईँहरू अहिले कुन बुदामा तपाईँहरूको चाहिँ असहमति हो? जस्तो भनौँ न अहिले नयाँ प्रविधि ल्याउने भनिएको छ कृषिमा हैन, जस्तो हाम्रो चाहिँ भनौँ
सरकारी भनाइ चाहिँ के छ भन्दाखेरि बाँझो रहेको जग्गाहरू जहाँ चाहिँ प्रयोगमा नआएको जग्गाहरूलाई फार्मिङ गर्ने र विदेशी लगानी ल्याउने भनिएको छ नि त। अब यसो छ, यसमा कृषि भन्दा साथै हामीले एउटा अरू उद्योग जस्तो गरेर एउटा मात्रै कम्पोनेन्टलाई मान्नु हुँदैन। कृषि भन्दा साथै माटोदेखि लिएर पशुपालन, हर्टिकल्चर र विभिन्न क्षेत्र समेटेको छ। कुन कुन ठाउँमा विदेशी लगानी ल्याउनु पर्यो, कुन कुन ठाउँमा हामी आत्मनिर्भर छौँ, कुन कुन ठाउँमा हाम्रो रोजगारी घुम्दैछ भन्ने कुरा सही मूल्याङ्कन हुनु जरुरी छ। अहिले सरले पनि, भोला सरले पनि भन्नुभयो, हाम्रो देशको अरू देशसँग तुलना गरेर हुँदैन। ठुलो ठुलो फार्ममा जानुपर्छ हो, ठुलो ठुलो फार्ममा जाँदै गर्दाखेरि त्यसले उत्पादकत्व राम्रो गर्ला, तर हाम्रो अगाडि चुनौती के छ भने हाम्रो बेरोजगार पनि त हाम्रो अगाडि ठुलो चुनौती छ। आज हामी गाउँघरमा गयौँ भने 2टा पशुपालन पालेको हुन्छ, 5 लिटर दुध बिक्री गरिरहेको हुन्छ। 10 लिटर दुध बेचेको खण्डमा एकजनाले पूर्ण रोजगारी पाएको हुन्छ। उनीहरूले रोजगारी नै त्यसलाई मानेर आएको छ। हामीले एउटा ठुलो फार्म खोलेर उत्पादकत्व बढ्ला, तर त्यो बेरोजगार हुँदै गरेको किसानहरूलाई भोलि हाम्रो वैकल्पिक के हाम्रो बेसी छ त भन्दाखेरि हाम्रो लागि चाहिने भने एउटा रोजगारी पनि हो र खाद्य सुरक्षितता पनि हो। कृषिलाई खाद्य सुरक्षासँग एकदम नजिकसँग जोड्नुपर्छ र यो दुइटैसँग गर्दाखेरि हामीले कसरी जानुपर्छ भन्ने कुरा सबैको मूल्याङ्कन हुँदाखेरि, सबैको सरसल्लाह हुँदाखेरि साना किसानमा आधारित नै कृषि हाम्रो लागि उपयुक्त हो भन्ने हामी निष्कर्षमा पुगिसकेको। जस्तो यहाँहरू जस्तो होइन, यति बेला डेरी उद्योग भयो, पोल्ट्री होइन, कृषि अथवा पशुपालन अथवा तरकारी हरेक खालका व्यवसायहरू आन्दोलित हुनुहुन्छ, एकदम भइरहेको अवस्था छ। तर आन्दोलन पछाडिको कारण चाहिँ अझै पनि स्पष्ट हुन सकेन कि विदेशी लगानी आउँदा त फाइदै हुन्छ नि, नयाँ ठुलो लगानी आउँछ, प्रविधि आउँछ होइन, त्यसबाट हामीले सिक्ने मौका त हुन्छ नि त। यो एकाएक हामी विदेशी लगानी एकाएक निर्णय गरेकोमा हाम्रो आपत्ति हो। कसरी खोल्ने भन्ने कुरा यसमा स्टेक होल्डर बीच एउटा सरसल्लाह, विज्ञहरूको सरसल्लाह र यसमा त हामी एकदम घनीभूत छलफल गरेर कुन कुन कुरामा विदेशी लगानी आयो भने कहाँ असर पर्छ भन्ने कुरा डिस्कसन बिना आउँदाखेरि भोलि त्यो कुन ठाउँमा गएर हिर्काउने हो भन्ने कुरा हामी एकदमै कुन ठाउँमा असर पर्ला तपाईँहरू जो आन्दोलन हुनुहुन्छ यति बेला? मेरो आफ्नो क्षेत्र भनेको दुग्ध व्यवसाय नै हो। मानिलिउँ कुनै एउटा ठुलो एफडिआई डेरी सेक्टरमा आयो भने हाम्रो 5 लाख, हामी डेरी सेक्टरबाट मात्र 5 लाख कृषक परिवारहरू सिधै प्रत्यक्ष त्यसमा रोजगारी पाएका छन् है, दुध उत्पादन गरेर। त्यो पैसा हामी सहरबाट गाउँमा 12 अर्बभन्दा बढी वार्षिक पैसा प्रवाह गरिरहेछौँ भने भोलि विदेशी लगानी यदि आइहाल्यो र ठुलो ठुलो उद्योग जस्तै अमुल एउटा हामीले उदाहरण लिन सक्छौँ, अमुल आइहाल्यो भने उसलाई हामीले कच्चा पदार्थमा रोक लाउन सक्दैनौँ। कच्चा पदार्थ भारतबाट ल्याएको खण्डमा हाम्रोभन्दा सबै कुरामा उत्पादकत्व भारतको बढी छ। आजै कुरा गर्ने, भारतको कुरा गर्ने भने 1,15,000 करोड त उनीहरूको सब्सिडीमा मात्र जान्छ। टोटल जिडिपीको 2% उसले सब्सिडीमा खर्च गरेको मैले तथ्याङ्कमा पाएको छु। भन्दाखेरि हाम्रो देशले त्यो किसानहरूलाई हामीले उपलब्ध गराएको छौँ त। हाम्रो यो एग्रो प्रोसेसिङको उद्योगहरूले त्यो किसिमको पाएको छ त। हामीले अहिले पाइरहेको त के भने हाम्रो अलिकति कृषिमा अलि एट्र्याक्सन यो 2-3 सालदेखि आएको कारण यो फाइनेन्सिङको पार्टमा 5% गभर्मेन्टले सब्सिडी दिने भनेपछि यसमा एट्र्याक्सन बढेको हो। र त्योभन्दा अगाडिको कुरा गरौँ, कृषिमा उत्पादकत्व बढेन भनेर भन्दै गर्दाखेरि राज्यले पुर्याउनु पर्ने, एउटा अभिभावकले पुर्याउनु पर्ने, कर्तव्य गर्नुपर्ने काम भएको थियो त। किसानले कसैले गाई पाल्न खोजेको खण्डमा त्यहाँ ऋण प्रभाव भएको अवस्था थियो त 3 वर्षभन्दा अगाडि उसको। तर हाम्रो स्वदेशी उद्योगहरू आत्मनिर्भर पनि भएको देखिँदैन, हामी प्रतिस्पर्धी बन्न सकिरहेको छैन। अझै पनि हामी ठुलो मात्रामा हामी भारत लगायतका तेस्रो मुलुकबाट आयात गरिरहेको अवस्था छ नि त। कृषिजन्य वस्तु पनि आयात गरेर छौँ, हामी फलफुल आयात गर्छौँ, तरकारी आयात गर्छौँ, खाद्यान्न आयात गर्छौँ, दुग्ध पदार्थ आयात गर्छौँ भने अनि हामीले पनि काम गर्न सकेनौँ होइन। त्यो भन्दै गर्दाखेरि यो 2-3 वर्षको अवधिमा हेर्नुभयो भने उत्पादकत्व राम्रोसँग बढेर गएको छ, उत्पादन पनि बढेको छ। हाम्रो डेरी सेक्टरको कुरा गर्ने भने गाईको दुधमा लगभग 14%ले अलि उत्पादन वृद्धि भएको अवस्था हो होइन। त्यस्तै गरेर हामी अन्डामा र मासुमा आत्मनिर्भर भइसकेको अवस्था जस्तो लाग्छ मलाई। र दुधमा पनि हामी आत्मनिर्भर उन्मुख भइरहेको छौँ। तर यसमा हामीले सधैँ दोष दिन्छौँ किसानहरू र प्रशोधन गर्नेलाई मात्रै हामीले दोष दिएर पुगेन नि। सरकारले त्यो नीति निर्माण गर्दै गर्दाखेरि हामीले 10औँ वर्षदेखि कन्ट्र्याक्ट फार्मिङको कुरा गरिरहेको थियो। कन्ट्र्याक्ट फार्मिङ किन कार्यान्वयन भएन? हामी नीति निर्माणमा हामी किन गर्न सकेनौँ? हाम्रो कृषि मन्त्रालयले अथवा नार्क लगायतका संस्थाहरूले हाम्रो नीतिगत निर्णयहरू गर्न नसक्दा हाम्रा जग्गा जमिनहरू आज प्लटिङ भएका छन्,
घडेरीमा बिक्री भइरहेको छन्, खेतीयोग्य जमिनहरू नष्ट भइरहेको छ होइन, सहर बन्दैछ भनेपछि यस्तो अवस्थामा सरकारको अथवा कृषि मन्त्रालय जस्तो आदरणीय गोजीले भन्नुभयो नि, हामीसँग त्यो एउटा व्यावसायिक कृषि फार्मिङको विकास गरौँ र स्वदेशी लगानीलाई प्रवर्धन गर्ने नीतिगत कुराहरू हामीले गर्न सकेनौँ नि त होइन। जस्तै तपाईँको अब सरकारले पनि वास्तवमा यो कोअपरेटिभ फार्मिङ, ग्रुप फार्मिङ होइन, कन्ट्र्याक्ट फार्मिङ भनेर पनि नीतिहरू बनाएछन्। जति मात्रामा आउन पर्ने हो अगाडि त्यो त आएको छैन। जस्तै सानोतिनो जस्तो म कहिले कहिले एउटा उदाहरण दिन्छु कि तपाईँको झापामा एउटा महारानी झोडा साना किसान कृषि सहकारी संस्था भन्ने छ एउटा। त्यहाँ चाहिँ तपाईँको 2000 महिलाहरू सेयर होल्डर छन्। 80, 90, 100 बिघामा ऊ गरिरहेछन्, अहिले फार्मिङ गरिरहेछन्। त्यहाँ 2-3 फेर म गएँ पनि। अनि तपाईँको मैले भने जस्तो जहिले पनि त्यो 30हरूमा मैले भने जस्तो विज्ञहरूको राय सल्लाह लिएर अगाडि बढ्न चाहिने एकदम जरुरी छ। अनि हाम्रो नेपालमा त के देख्छौँ भने नीति राम्रो हुन्छ, कार्यान्वयन हुँदैन भन्ने आउँछ। कृषि मन्त्रालयले जुन निर्णय गरेको छ, कृषि मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, त्यो निर्णय पछाडि केही स्वार्थहरू छन् देखिन्छ। अनि स्वार्थ भने त अब मलाई प्रत्यक्ष त्यो स्वार्थ एफडिआई भने विदेशी लगानी ल्याउनको लागि त्यसमा कसैको चलखेल देखिन्छ होइन। जस्तै उदाहरणको लागि तपाईँको के छ भन्नुहुन्छ भने हाम्रो नेपालमा जस्तै विकसित देशहरूमा विकास हुनको लागि जस्तो कृषि अनुसन्धान भन्नुहोस्, अनुसन्धानमा निजी क्षेत्रले नि लगानी गरे हुन्छ अरू देशमा। के हाम्रो यहाँ नेपालमा त निजी क्षेत्रले लगानी गरेकै देखिँदैन। अनि यति युनिक कन्ट्री छ, साना किसान छ मैले भनिहालेँ। त्यसमाले त्यहाँ सफल प्रविधिहरू ज्ञान सिप प्रयोग गरेर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ, हाम्रो साना किसानको भलाइ हुन्छ, देशको कृषि विकास हुन्छ भने त त्यसलाई विरोध गर्न पनि पर्दैन भन्छु म। जहिले पनि हामी त यथार्थ स्थितिमा बस्ने भयो भने नयाँ कुनै इनोभेसन, नलेज, साइन्स बेस्ड फार्मिङ भनेर त्यस्ता नयाँ नयाँ इनोभेसनहरूलाई नि भित्राएन भने त फेरि हामी जहिले नि यथास्थितिमा पछाडि परे पनि हुने भयो। हामी परम्परागत कृषिमा मात्रै कहिलेसम्म बस्ने त? उहाँले भन्नुभएको जस्तो विदेशी प्रविधिहरू ल्याएर विदेशी वैज्ञानिकहरू अथवा हाम्रो यहाँका वैज्ञानिकहरूलाई अलिकति प्रयोग गरेर नयाँ प्रविधिको कृषि गर्ने बेला भएन र? हामीले एफडिआई ल्याउँदैमा हाम्रो उत्पादकको त एकाएक बढ्ने पनि होइन। हेर्नुहोस्, एफडिआई अरू क्षेत्रमा पनि आएको छ, जस्तो बिभरेजमा आएको छ होइन, यो पेय पदार्थहरूमा आएको छ। भन्दाखेरि त्यो पेय पदार्थ उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनीले हाम्रो एक दाना सुन्तला प्रयोग गरेको छ त? त्यत्रो जुस फ्याक्ट्रीहरू छन् नि, हामीले हरेक दिन पिउने गर्छौँ। एफडिआई आयो भन्दैमा त्यसले ग्यारेन्टी कच्चा हाम्रो फ्याक्ट्री त हाम्रो निजी क्षेत्रले बनाएको देखिँदैन, निजी क्षेत्रले खोइ बनाएको जस्तो हो। यहाँले भन्नुभएको थियो सुन्तला उत्पादन हुन्छ, खेर गइरहेको छ यदि होइन। र यदि त्यो सुन्तलालाई हामीले सदुपयोग गर्ने हो, हाम्रा फलफुललाई सदुपयोग गर्ने हो भने त हामीका विभिन्न प्रदेशहरूमा जुस फ्याक्ट्री खोल्ने सम्भावना छ। त्यसमा हाम्रा स्वदेशी लगानीकर्ताहरू पनि उत्साहित भएको देखिँदैन। त्यही त हाम्रो भनाइ यही छ। हाम्रो हरेक कृषि उत्पादनको उत्पादकको त अरू देशको भन्दा कम छ। त्यसैले हाम्रो कृषकहरूलाई प्रोटेक्सनको अति आवश्यक छ। यो गर्दाखेरि किन हुन सकेन त? किन सुन्तलाको जुसको फ्याक्ट्री आउन सकेन भन्दाखेरि विदेशबाट कच्चा पदार्थ ल्याउँदाखेरि यहाँको कच्चा पदार्थ प्रयोग गर्नुभन्दा विदेशबाट ल्याउनु सस्तो पर्छ। त्यही कारणले गर्दा यहाँको किसानको उत्पादनलाई केही संरक्षण गर्न सकेनौँ भने तपाईँले हिजो अस्ति देख्नै भएको पत्र पत्रिकामा बन्दामा डोजर लगाएको देख्नै भएको, माछा बिक्री नभएर भारतीय माछाभन्दा प्रतिस्पर्धी हुन नसकेको देखेकै कुरा हो। र दुध पनि त्यस्तै हो। भन्दाखेरि हाम्रो सम्पूर्ण एग्रिकल्चर प्रडक्टको निच प्रडक्टहरू बाहेक प्रोडक्टिभिटी कम छ। यो विषयमा हामीले कृषि मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे सरलाई पनि आमन्त्रण गरिरहेका छौँ। यदि उहाँ हामी सम्पर्कमा आउनुहुन्छ भने हामी उहाँसँग पनि कुराकानी गरौँ। जस्तो अहिले कृषि मन्त्रालयको भनाइलाई तपाईँहरूले जसरी भनौँ न अझै पनि तपाईँहरू आन्दोलित हुनुहुन्छ, देशभरका विभिन्न कृषि सङ्घ संस्थाहरू, तराई मधेस पहाड जैतैका कृषि समूहहरू पनि आन्दोलित भएको अवस्था छ। यो आन्दोलन राजनीतिक प्रतिशोध हो अथवा यसमा पनि राजनीतिक गन्ध छ? के छ यो पछाडिको स्वार्थहरू केही छन्? यसमा कुनै पनि राजनीतिक स्वार्थ छैन। हामीलाई व्यवसाय गर्ने र हामी आज हाम्रो उद्योग धन्दा चलाउनु पर्ने उद्योगीहरू र खेतमा लाग्नुपर्ने किसानहरू आज सडकमा ल्याउने सरकारले बाध्यात्मक परिस्थिति सृजना गरेको। हाम्रो भनाइ एउटै मात्र हो, हजुर छलफल गरौँ किन यस्तो अस्थिर राजनीति अवस्थामा एकाएक निर्णय गर्यो। यसमा चलखेलको गन्ध आउँदैन? यसो हेर्दाखेरि नै एउटा भनौँ न एउटा प्रतिनिधि सभाबाट छलफल भएर
निर्णय गरेको कुरालाई होइन त्यसमा सत्तापक्ष विपक्षले एकदम छलफल गरेर ल्याएको कुरालाई यस्तो अस्थिर राजनीति अवस्थामा एकाएक यत्रो ठुलो निर्णय गर्नु जरुरी थियो र? म यहाँकै प्रश्नमा आएँ, यो जरुरी थियो कि थिएन भन्ने विषयमा हामीसँग कृषि मन्त्रालयका प्रवक्ताज्यू जोडिनु भएको छ श्रीराम घिमिरे सर। सर यहाँलाई स्वागत छ। हस्, नमस्कार हजुर। यति बेला कृषि मन्त्रालयले जुन निर्णय गरेको छ कृषिमा विदेशी लगानी आकर्षित गर्ने भनेर, तर देशभरका कृषि उद्योगीहरू आन्दोलित भएको अवस्था छ सर। यो पछिल्लो पटक तपाईँहरूको निर्णय त विवादमा पर्यो नि सर। धन्यवाद यहाँलाई। यसमा कुरा चाहिँ हामीले यसलाई कसरी लिनु राम्रो होला जस्तो मलाई लाग्छ भने यो वैदेशिक लगानी भन्ने कुरा चाहिँ नि एकदमै नराम्रो हो, यो ल्याउनै हुँदैन भन्ने खालको त्यस्तो एउटा सोचाइ पनि त्यति ठिक हुँदैन। हाम्रो समग्र कृषि व्यवसाय प्रवर्धनको लागि कृषिमा लगानी बढाएर लानु नै पर्ने अवस्था छ। अहिले पनि हाम्रो कृषि मन्त्रालयमा हामीले प्राप्त गरेको बजेट हेर्नुहुन्छ भने टोटल कुल बजेटको भनौँ न 3% भन्दा कम बजेट कृषि मन्त्रालयलाई प्राप्त छ र त्यही बजेटको परिधिभित्र रहेर हामीले सम्पूर्ण कृषि व्यवसाय प्रवर्धनका कार्यक्रमहरू समग्र कृषक समुदायलाई समेटेर अगाडि लैजाने प्रवर्धनात्मक कार्यक्रमहरू, इनपुट्समा कृषि सामग्रीमा सहयोग दिने अनुदान दिने कार्यक्रमहरू, मूल्यमा अनुदान दिने कार्यक्रमहरू सबै समावेश गरेर त्यही बजेटभित्र लिएर जानुपर्ने अवस्था छ। त्यसकारणले हामीले कृषिमा लगानी कम भयो, राष्ट्रको लगानी पनि कम भयो र विदेशबाट आउने लगानीलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। तर यसको अर्थ के चाहिँ होइन भने हाम्रो अहिले चाहिँ जुन अहिलेको स्थितिमा हाम्रो चाहिँ कृषि व्यवसायमा लाग्नु भएको चाहिँ व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले धेरै आफ्नो चाहिँ सम्पत्ति आफ्नो चाहिँ आफूसँग भएको चाहिँ जायज अथवा ऋण लिएर पनि त्यसमा लाग्नु भएको छ। उहाँहरूको व्यवसायलाई प्रतिकूल असर पर्ने गरेर चाहिँ नि त्यो हामीले लगानी ल्याउनु हुँदैन भन्ने चाहिँ हामीलाई पनि त्यसमा कुनै दुविधा छैन। त हामीले चाहिँ नि अहिलेको जुन यो चाहिँ ऐनमा परिवर्तन भयो अहिलेको, यो चाहिँ के हो भनेर भन्दाखेरि गर्नै नहुने चाहिँ र लगानी ल्याउनै नहुने भन्ने सन्दर्भको कुरा होइन नि त। यसमा चाहिँ धेरै एक्सर्साइज पनि भएको हुन्। तर हामीले के भन्यौँ भने यो चाहिँ यसरी सिधै सबै कुरालाई अप्ठ्यारो हुन्छ। यसमा हामीले चाहिँ नि शर्त सहित एउटा शर्त मात्रै जस्तो प्रवक्ताज्यू म तपाईँसँगै जोड्न चाहन्छु। प्रवक्ताज्यू अहिले तपाईँसँगै हामीसँग दुईजना प्रतिनिधि अहिले हामीसँग हुनुहुन्छ, नेपाल डेरी उद्योग सङ्घका निवर्तमान अध्यक्ष अरण्यको राज भण्डारी र कृषि विज्ञ भोलामान सिंह बस्नेत। म अलिकति अरण्यको जीसँग र भोलामान सरलालकै केही कुरा सोधेर म फेरि यहाँसँग जोडिन्छु, हामीसँग रहनुहोला। अरण्यको जी, जस्तो उहाँले नयाँ प्रविधि ल्याउनको लागि विदेशी लगानी ल्याउनै नहुने त होइन, सरकारले सोचेर केही निर्णयहरू गरेको छ भनेर सरकारी चाहिँ मन्त्रालयको भनाइ त्यो छ होइन, अथवा कृषि मन्त्रालयको, उद्योग वाणिज्य मन्त्रालयको प्रवक्ताजीले भर्खर त्यो कुरा भन्नुभयो नि त। अनि उहाँले भन्नुभएको कुरो एक हदसम्म ठिकै हो, विदेशी लगानी आउँदाखेरि प्रविधि पनि आउँछ भनेर। तर स्वदेशी लगानीलाई पहिला सुरु प्राथमिकता दिनु पर्यो। स्वदेशी लगानीले प्रविधि भित्राउन सक्छ भने विदेशी लगानीको भनेको त उनीहरू पनि नाफाको लागि आउने हो। यहाँ कुनै समाजसेवा गर्नलाई, कृषिको सेवा गर्नलाई आउने होइन, उनीहरू एकदमै नाफा केन्द्रित हुन्छन्। बरु हामी स्वदेशी उद्योगी अथवा स्वदेशी किसानहरूले उत्पादन गरेको खण्डमा यहाँको पैसा यहीँ प्रभाव भएर जान्छ भन्ने विदेशी लगानी आउँदा त नाफा त विदेशमा जाने हो नि। यो कुराको सही मूल्याङ्कन हुनु पर्यो। किन स्वदेशीले किन यसमा लगानी गरेन, अरू सेक्टरमा लगानी गरेन? आपत्ति के को लाग्यो? एक दुई तीन भन्नुहोस् न। स्वदेशीले किन चलखेल भएको छ भन्नुभयो, चलखेल भएको छ भने राजनीतिक चलखेल हो कि प्रशासनिक तहबाट भयो कि मन्त्रालयको तहबाट भयो कि कहाँबाट भयो चलखेल? यो कहाँबाट चलखेल भयो? यो यसमा हामी अब व्यवसायहरूले यसमा अनुसन्धान गर्ने त आफ्नो पाटो भयो। मैले अघि पनि भने यस्तो अस्थिर राजनीतिक अवस्थामा कृषि मन्त्रालयलाई पनि राम्रोसँग जानकार नभइकन यो निर्णय भएको छ। यो हुनुपर्ने भनेको एकदम छलफल भएर हामी एकदम यसको एफडिआईको विरोधी होइन। एफडिआई सर्टेन कुरामा आउनुपर्छ। जस्तै उदाहरणको लागि लिउँ, आज उत्पादकत्व बढेन, उत्पादन बढेन भन्छ,
के हामीले राज्यले एउटा भनौँ न फर्टिलाइजर टाइममा दिन सक्यो त? भोलि फर्टिलाइजरको उद्योग स्थापना गरोस्, हामी रेड कार्पेट र एफडिआई लगानी आउनुपर्छ भनेर भन्छौँ होइन। त्यस्तै गरेर एग्रो मेसिनरीमा लगानी आओस्, हामी त्यस्तोमा आउनुपर्छ भन्छौँ। जुन कुरामा जस्तो पोल्ट्रीको ह्याचरीमा अहिले हामी नै आत्मनिर्भर भइसकेको छ, डेरीमा आत्मनिर्भर भइसकेको छ। जुन कुरामा रोजगारीको हाम्रो नेपालीहरूलाई अवसर छ, त्यो कुरामा हामीले विदेशीहरूलाई किन ल्याउनु पर्यो? भोला सर अलिकति जोड्नु होला। जस्तै कुनै क्षेत्र कृषि क्षेत्रलाई विचार गरेर लगानी लिन पर्छ भन्छ। जुन नेपालमै अलरेडी एकदम विकसित भइसकेका क्षेत्र छ भने त्यसमा किन चाहियो होइन लगेर विदेशी लगानी ल्याउनु पर्ने? तर अरू कृषि भने त म त भवसागर हो, हेर्नुहोस् यति ठुलो क्षेत्र हो यो लगानी गर्ने पनि। त्यसमा अनि कहिले कहिले त हामी कन्डिसन नै राख्न सक्छौँ नि त्यो एफडिआई लिँदाखेरि। जस्तै नेपाली र त्यो विदेशीसँग मिलेर किन काम नगर्ने भन्छु म। के त म खालि विदेशीकै 100% नगरिकन नेपालीहरूलाई पनि संलग्न गरेर विदेशी पनि सँगै मिलेर गयो भने त दुइटैलाई विन विन सिचुएसन भयो नि। अनि कुन क्षेत्रमा जान सक्ने त्यो सरसल्लाह गर्ने। अनि हाम्रो म त जहिले पनि त्यो किसानको सपोर्ट गर्ने मान्छे हो म। हेर्नुहोस् किसान पनि साना किसान हाम्रो अब कहिले कहिले हेर्नुहोस् है, हाम्रो त 0.5 हेक्टर छ होला एभरेज लाइन होल्ड के किसानहरू। फेरि हाम्रो किसान त कस्ता छन् भने त्यति थोरै क्षेत्रमा पनि धान गरेका छ, मकै गहुँ तरकारी फलफुल कुखुरा बाख्रा सबै गर्ने छन्। हेर्नु अनि कहिले कमर्सियलाइजेसन हुने पनि फार्मिङ खेती प्रणालीको हिसाबले त त्यो राम्रो हो, तर कमर्सियलाइजेसनको हिसाबले जहिले एउटा कुरा के आउँछ भने नेपालमा त त्यो कमर्सियलाइज गर्ने किसिमको भोल्युम मात्रै प्रडक्ट हुँदैन भन्छ। त्यस हुनाले त्यो भायबल कमर्सियल उसमा जाने किसिमका साना साना किसानहरूलाई नि समेटेर लाने किसिमको। अब जस्तो जुनार भन्नु, सिन्धुलीमा कति पपुलर छ जुनार भन्न, कहीँ अहिले रेनबो ट्राउट भनेर आएको छ होइन। त्यस्ता साना साना किसानहरूलाई पनि समेटेर लाने किसिमले त्यो एफडिआई आयो भने त धेरै राम्रो हुन्छ भन्छु म त। विन विन सिचुएसन भयो नि त्यो। त्यस्तो किसिममा त्यस्तोमा लाग्न चाहिँ पर्छ भन्ने मेरो विचार हो। यो विषयमा कृषि मन्त्रालयका प्रवक्ताज्यू, त्यसमा मन्त्रालयले जिम्मेवारी राख्दैन। यति मात्र हो कि लगानी ल्याउने कुरो चाहिँ नराम्रो हुँदै होइन, तर यसलाई चाहिँ नि मैले अघि पनि भने हाम्रो अहिले एक्जिस्टिङ रूपमा रहेको हाम्रो व्यवसायीहरूलाई हतोत्साहित हुने गरेर उहाँहरूलाई चाहिँ यसले चाहिँ नि असहयोग पुग्ने गरेर त्यो चाहिँ हुनु हुँदैन भन्ने त मन्त्रालयले पनि त्यही नै भन्छ। यो हामीले चाहिँ नि मैले किन पनि भनिरहेको छु भने हाम्रो जुन अहिले ऐनमा संशोधन भयो यो यसको अर्को महत्त्वपूर्ण काम बाँकी छ। यो अनुसार अब निर्देशिका बनाउने, त्यो निर्देशिकामा भोला सरले भन्नुभएको जस्तो कुराहरू उहाँ चाहिँ यही क्षेत्रको विद्वत हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ, उहाँहरू जस्ताको चाहिँ भावना उहाँ अनुभव त हाम्रो चाहिँ मन्त्रालयको लागि पनि सम्पत्ति हो। त्यसलाई लिएर चाहिँ हाम्रो चाहिँ यसमा लाग्नुभएको चाहिँ बौद्धिक चाहिँ व्यक्तित्वहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ अनुभव उहाँहरूको राय सल्लाहलाई पनि समेटेर निर्देशिकामा ती सबै कुराहरू चाहिँ समावेश गरेर लग्यौँ भने यसले केही बेफाइदा गर्दैन, यो राम्रै हुन्छ। किनभने लगानी त कम छ कृषिमा त हामी सबैले देखेका छौँ भने अब यो चाहिँ त्यो सेक्टर जहाँ अहिले हाम्रो आफ्नो चाहिँ इन्टरनल चाहिँ लगानी कम भएको छ, पुगेको छैन, त्यो सेक्टर जहाँ हाम्रो चाहिँ आफ्नो चाहिँ कृषक दाजुभाइहरू र अरू व्यवसायीहरूको चाहिँ एप्रोच पुगेको छैन, त्यस्तो क्षेत्र छानेर चाहिँ केही कन्डिसनहरू राखेर अथवा इस्टाब्लिस नै भएको चाहिँ क्षेत्रमा पनि थप भ्यालु एडिसन हुने खालको अब त्यसमा चाहिँ अहिले हाम्रो व्यवसाय उत्पादन छ त्यसलाई पनि र मेटेरियल बनाएर अझ अर्को परिकार चाहिँ बनाउने खालको त्यस्तो चिजहरू भ्यालु चेनमा चाहिँ त्यसको खुड्किला थप्दै लान सक्ने खालको व्यवसायहरू त हामीले त स्वागत गर्नुपर्छ नि। जस्तो उहाँले निजी क्षेत्र पनि सँग पनि सहकारी गर्ने, विज्ञहरूसँग पनि सहकारी गर्छौँ र हामी कृषिलाई अथवा कृषि क्षेत्रको लगानलाई हतोत्साहित गर्दैनौँ, स्वदेशी लगानलाई भन्नुभएको छ। तपाईँहरूको आपत्ति चाहिँ के को लागि? एकाएक ऐन आयो, ऐन आउँदै गर्दाखेरि एकाएक ऐन आउनुभन्दा अगाडि हरेक सेक्टरको, यसमा त डेरी सेक्टर छ, मौरी पालन छ, मत्स्य पालन,
यो कृषि मन्त्रालय अन्तर्गत बसेर सबैसँग स्टेक होल्डरसँग सरसल्लाह गर्दै गरेन। एउटै पनि यहाँले सरसल्लाह गर्नु भएन, यहाँले एकरो रूपमा रातारात यो ऐन आयो भन्ने गरिन्छ नि त हो हजुर। सिरिज अफ छलफल चाहिँ भएको यो होइन, तर पनि म फेरि पनि के भन्छु भने जति मात्रामा हुनुपर्ने त्यति मात्रामा त अलि भएन कि भन्ने नै लाग्छ मलाई पनि, किनभने यो एक त एग्रिकल्चर सेक्टर एक त विशाल सेक्टर छ होइन। अब छलफल चाहिँ भए तर चाहिँ अलिकति त्यो मात्रा चाहिँ कम भएको हो कि भन्ने चाहिँ मलाई पनि लाग्छ। छलफल अझ बढाएको भए विदेशी लगानी आउँदाखेरि स्वदेशी साना उद्योगी साना व्यवसायहरूको लगानी विस्थापित हुन्छ, पलायन हुन्छ लगानी, अथवा यहाँको रोजगारी खोसिन्छ, गुम्न सकिन्छ, साना किसानहरू प्रभावित हुन सक्छ भन्ने कुरा पनि छ नि त सर। त्यसै भएर भने अब जुन यो हामीले निर्देशिका जुन चाहिँ उद्योग वाणिज्य मन्त्रालयको पहलमा चाहिँ बन्दैछ त्यसमा चाहिँ यी सबै शर्तहरू यी सब चाहिँ व्यवस्थाहरू राखेर हाम्रो चाहिँ लगानीकर्ताहरू हाम्रा स्थानीय कृषि उद्योग व्यवसायीहरूको चाहिँ भलाइमा काहीँ कतै चाहिँ अप्ठ्यारो नपर्ने गरेर उहाँहरूलाई चाहिँ अब आउने नयाँ वैदेशिक लगानीले कम्पिटिटिभ हुन सहयोग गर्ने, नयाँ स्किल उहाँहरूलाई पनि सेयरिङ गर्ने वातावरण हुने, यहीँको चाहिँ हाम्रो आन्तरिक नै स्रोतलाई परिचालन गरेर प्रयोग गर्नुपर्ने आदि इत्यादि कुराहरू सहितको चाहिँ हामीले चाहिँ भित्राउन खोजेको हो। यसमा चाहिँ एकदमै मतलब खुला रूपमा जहाँ मन लाग्नेले आएर लगानी गर्ने अनि अलिकति चाहिँ स्थापना भएको चाहिँ उद्योग धन्दाहरू सानो सानो उद्योगहरू चाहिँ बन्द हुने त्यो अवस्था चाहिँ आउन कदापि हुन्न भन्नेमा मन्त्रालय पनि सजग छ। ठुला माछाले साना माछालाई खान्छ भन्ने चिन्ता तपाईँहरूको हो, त्यो के हो? यो भन्दै गर्दाखेरि एउटा एफडिआईको कुरा गर्दै गर्दाखेरि हाम्रो लगानीकर्ताहरू प्रतिस्पर्धी बन्नु पर्यो, समयको एकदम जस्तो प्रविधि मैत्री त हाम्रो स्वदेशी उद्योगीहरू पनि हुनु पर्यो, स्वदेशी उद्योग धन्दाहरू पनि हुनु पर्यो। सधैँ हामी परम्परागत रूपमा मात्रै बसेर त भएन नि। होइन, हामी परम्परागत रूपमा बसेको पनि छैन, हामी पनि अगाडि बढिरहेछौँ। तर हाम्रो भनाइ के भने समयको कुन टाइममा के गर्ने भन्ने समयको अति आवश्यक हुन्छ, त्यसको डिसिजन कहिले गर्ने भन्ने कुरा। जस्तो आज भनौँ सिमेन्ट कारखानामा विदेशी लगानी भित्रियो, तर हाम्रो स्वदेशी झन् प्रतिस्पर्धी भएर गएको छ अवस्था हो र उपभोक्ताले पनि त्यसबाट बेनिफिट पाएको। यदि यही लगानी हाम्रो 5 वर्ष अगाडि आइदिएको भए हाम्रो स्वदेशी लगानी आउन सक्थ्यो त? त्यो एउटा ठुलो प्रश्न चिन्ह छ होइन। आज हामी जुन कुरा गर्दैछौँ हामीले के भनिरहेछौँ भने कृषिमा विदेशी लगानी ल्याउने हो र यहाँ भएको स्वदेशी उद्योगहरूले पनि प्रतिस्पर्धी क्षमता बढाएर यो अवस्थामा उद्योगहरूले गुणस्तरीय क्षमता प्रतिस्पर्धी क्षमता बढाउनु पर्यो, उपभोक्तालाई सस्तो सुलभ गुणस्तरीय सामग्री उपलब्ध गराउनु पर्यो। तर यहाँले भन्नुभएको जस्तो यसमा कुनै राजनीतिक स्वार्थ कुनै एउटा चलखेल छ कि छैन भन्ने चाहिँ चिन्ता गरिएको छ। भोला सर, यहाँ विज्ञको नाताले के भन्नुहुन्छ? मन्त्रालयहरू अथवा प्रशासनिक तहमा यस्तो खालको चलखेल गर्ने ठाउँ हुन्छ? म चाहिँ के भन्छु भने टेक्नोलोजी कुरा आउँछ कि जहाँ पनि प्रविधिको कुरा आउँछ, टेक्नोलोजी इज पोलिटिकल्ली न्युट्रल भन्ने मान्छे म। हेर्नुहोस्, जस्तै मैले कुनै आज एउटा धानको जात विकास गरेँ भने मैले कुन पार्टीलाई दिने ल भन्नुहोस् त? त्यो त एउटालाई दिएर हुँदैन, सबैले दिएर हुन्छ। एक फेरि एउटा कृषि मन्त्रीहरूको पनि फरक फरक भनाइ छ होइन। योभन्दा अगाडिको कृषि मन्त्रीले मलाई थाहै थिएन, मैले रोकेको थिएँ भन्नुहुन्छ। अहिलेको कृषि मन्त्रीले होइन यो ल्याउनुपर्छ प्रविधि भन्नुभएको छ। यो अवस्था त बुझ्दैन नि, यसमा राजनीतिक गन्ध स्वार्थ छ के हो? हामीलाई त्यसमै शङ्का छ, ठुलो शङ्का छ। किनभने आज अहिले भन्दा पनि पहिलाको पूर्व कृषि मन्त्रीज्यूहरूको सबैको यसमा अब्जेक्सन छ, सबैको, बाबुरामजीको होइन, बाबुरामजी लगायत सम्पूर्ण अहिले पूर्व कृषि मन्त्रीज्यूको यसमा बाबुराम भट्टराई, घनश्याम भुसाल र सम्पूर्ण पहिलाको कृषि मन्त्रीज्यूहरूको यसमा अब्जेक्सन छ। र यो भन्दै गर्दाखेरि यसमा किन आयो भनेर एउटा अलिकति हामीले एनालिटिकली हेर्नु पनि जरुरी छ। होला सर, अलिकति थोरै जोड्न चाहे म यहाँलाई अलिकति, जस्तो यहाँले पोलिटिकल विषय जोड्न खोज्नु भएको थियो। टेक्नोलोजी भने पोलिटिकल्ली न्युट्रल भन्छु म, एउटालाई दिएर हुँदैन, सबैलाई चाहिन्छ। जस्तो एउटा भारतमा भएको थियो कि तपाईँको एउटा एसआरआई भन्ने छ, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भनेर। यो भारतीय जनता पार्टीले उनीहरूको म्यानिफेस्टोमा त्यो एसआरआई पनि हाल्दैछ नि, हेर्नुहोस्। अनि एक थरले त्यसको विरोध गरेको ल यसले त पोलिटिसाइज गरिदियो हाम्रो टेक्नोलोजी एसआरआईलाई भने। अनि पछि के रियलाइज भयो भने ल पोलिटिकल पार्टीले पनि त्यस्ता राम्रा प्रविधिहरूलाई प्रचार प्रसार गरेर म्यानिफेस्टोमा राखिदियो भने त्यो त एकदम राम्रो कुरा हो नि भनेर त्यो कुरो मन्थर भएको थियो कि। जस्तो अहिले यहाँ कुरा गरे अनुसार राय सल्लाह धेरै लिएन, एकैचोटि निर्णय भयो भन्ने कुरोहरूको विरोध भयो। हेर्नुहोस्,
अनि अर्को कुरो त तपाईँ अझ निर्देशिका त अझ बन्नै बाँकी छ नि होइन। निर्देशिका बनाउनखेरि नि सरकारले यी सबै निजी सहकारी विज्ञहरू सबैको राय सल्लाह चाहिँ लिनुपर्छ। तर धेरै जसो म त कहिले कहिले यो अवकाश प्राप्त कर्मचारीहरू विज्ञहरू पनि यदि कुनै फिल्डमा दक्षी राख्छन् भने त्यस्तालाई पनि लिनुपर्छ भन्छ, राय सल्लाह लिनुपर्छ। यहाँहरूको धेरै महत्त्वपूर्ण विचार हाम्रो कार्यक्रम समय पनि पुरा भएको छ। प्रवक्ताजी अन्तिममा के जोड्न चाहनुहुन्छ? यो लगानी चाहिँ हामीले ल्याउने हो, तर यो चाहिँ हाम्रा चाहिँ साना किसान, हाम्रा मजौला र हाम्रा अलिकति भएका चाहिँ ठुला किसान व्यवसायीहरूको लाई पनि सहयोगै पुग्ने गरेर यो वैदेशिक लगानी आएर उहाँहरूलाई हतोत्साहित हुने गरेर किमार्थ हुँदैन। त्यो कुरो हामीले निर्देशिकामा बनाउनुपर्छ र त्यसरी बनाएर हामीले निर्देशिका तयार गर्दाखेरिमा व्यापक छलफल चाहिने गराउने हाम्रो प्रयास छ। हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पनि केही नै आग्रह गरेका छौँ, यसमा व्यापक छलफल गराएर लैजाउँ। जति चाहिँ छलफल बढी भयो त्यति हामी सबैको कल्याण हुन्छ यसले। र वैदेशिक लगानी चाहिँ नि यसलाई चाहिँ आकर्षण नै गर्ने हो, तर यसलाई चाहिँ हाम्रो चाहिँ किसान व्यवसायीहरूको हितमा हुनुपर्छ भन्नेमा चाहिँ मन्त्रालय दृढ भएर लाग्छ र त्यसरी गर्दाखेरिमा सबैको फाइदा हुन्छ, सबैको कल्याण हुन्छ भन्ने मलाई। हस् त सर, यहाँले आज मन्त्रालयको व्यस्त समय पनि थोरै निकालेर हामीसँग केही जानकारी गराउनु भएको छ, यसको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। दर्शकवृन्द, यतिखेर कृषिमा विदेशी लगानीको विषय निकै बहसको विषय बनेको छ। वास्तवमा यो लगानी पछाडिको स्वार्थ उद्देश्यहरू के हुन सक्छन्, हामी आगामी कार्यक्रममा नि विस्तृत रूपमा छलफल गर्नेछौँ। आज समय नपुगेको कारणले गर्दा यो छलफललाई आगामी कार्यक्रममा नि जोड्नेछौँ। यहाँहरूको समयको लागि पनि धन्यवाद दुवैजनालाई। तपाईँहरूलाई पनि धन्यवाद छ। आजको छलफलमा कार्यक्रम लक टकमा हामीसँग जोडिनु भएको थियो कृषि मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे, नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत तर्फका केन्द्रीय सदस्य, डेरी उद्योग सङ्घका निवर्तमान अध्यक्ष अरनिको राज भण्डारी, कृषि क्षेत्रका विज्ञ तथा पूर्व कृषि प्रशासक भोलामान सिंह बस्नेत। कार्यक्रम लकटकको समयबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।